युवा जति हाई हाई काँचो वायु बाई बाई, युवा जति हाई हाई काँचो वायु बाई बाई। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच सरकार महाराजाधिराजको सबै रहोस् उन्नति, राखुन् चिरायु ईशले प्रजा फैलियोस् पुकारौँ जय प्रेमले, हामी नेपाली साराले। कस्तो आनन्द है एमा, त्यो धुन बज्दै पाँच वर्षमा एकचोटि आउँछ भोट हाल्ने भनेको त्यो मेरो राइट हो, त्यो एउटा नेपाली नागरिक भएको हिसाबले मेरो राइट हो। तर अब छान्दाखेरि मासु रक्सी कुखुरा नबिकौँ, त्यसमा नबिकौँ, कसैले खानिदिन्छ खाइदिनुहोस्, मजाले खाइदिनुहोस्, तर भोट चाहिँ सही व्यक्तिलाई अब आउने चुनावमा युवालाई जिताउनुपर्छ। काँचो वायु बाई बाई, काँचो वायु बाई बाई, नेपाली युवा हाई हाई। अब केही दिनमा तपाईँ जस्ता यो पत्रकारहरूलाई राम्रो फाइदा हुन्छ यो फोहोरले गर्दा। गजबको कुरा गर्नुभयो त तपाईँले, त्यसो भए त फोहोर त अझै बढ्नुपर्ने रहेछ त काठमाडौँमा। तपाईँहरूले त कामना गर्नुपर्छ, किनभने हेर्नुहोस् फोहोरमा भएका ब्याक्टेरिया भाइरसहरूले नेता पनि बन्दैन, लेम्यान पनि बन्दैन। तपाईँहरूलाई भोलि हेर्नुहोस् फलाना पार्टीको अध्यक्ष छेरौटी लगाएर बित्नुभयो भनेर न्युज आयो भने तपाईँहरूले कभर गर्नुपर्छ पर्दैन। दर्शक वृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोको यो विशेष अङ्कमा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ। नेपालको वर्तमान राजनीतिलाई टुलु टुलु हेरेर बस्न कोही पनि सकेका छैनन्, चाहे कलाकार होस्, चाहे पत्रकार होस्, चाहे प्रोफेसर होस्, चाहे अरू व्यक्ति नै किन नहोस्, नेपालको यो भद्रगोल राजनीतिको यो विकराल अवस्था हेर्दा ठाउँ ठाउँबाट जुरुक जुरुक उठ्ने बेला भएको छ। कलाकारहरू कलाकारितालाई पनि देशको यो माया र देशभक्तलाई शिरमा राखेर कलाकारितालाई पनि त्योभन्दा मुनि राखेर सडकमा उत्रिनुपर्ने र देशका खातिर देशभक्त आवाज र राष्ट्रभक्त आवाज बुलन्द पार्ने अवस्थामा पुगेका छन्। तर सबै कलाकारले त्यो गर्न सक्छन् भन्ने छैन, त्यसमध्ये पनि केही छानिएका चिनिएका कलाकारहरू देशका लागि जनताका लागि राष्ट्रका लागि ओतप्रोत भएर लागेका छन्। त्यस्तै कलाकारहरूको सूचीमा पर्नुहुन्छ मूर्धन्य कलाकार वरिष्ठ कलाकार राजाराम पौडेल। आज म राजाराम पौडेलसँग देशको यो वर्तमान व्यथितिका बारेमा, देशको यो भद्रगोलका बारेमा, कहिले नागरिकता विधेयक आएको छ, कहिले एमसिसी आएको छ, कहिले एसपिपी आएको छ, कहिले देशै बेचिसके हामी त बेचिएको देशमा बसेका छौँ भनेर क्रन्दन गर्ने नेपालीहरूको आवाज बोलिदिने यस्ता राष्ट्रवादी गायक देश कलाकार देशभक्त कलाकार राजाराम पौडेलसँग पछिल्लो नेपालको राजनीतिक अवस्था, नागरिकता विधेयक, आउँदो निर्वाचन लगायत विषयमा केन्द्रित भएर संवाद गर्नेछु। उहाँ पेसाले र उहाँको प्रोफेसनले हास्य कलाकार हो, त्यसकारण उहाँसँग म सिरियस र संवेदनशील कुराकानी भन्दा पनि आम दर्शकलाई, यो गाई जात्राको महिना साउन महिना पनि हो, हुन त यो देशमा 365 दिन नै गाई जात्रा भइराखेको हुन्छ, त्यो अभिनेताको होइन कि नेताहरूको, यो परिप्रेक्ष्यमा म राजाराम पौडेलसँग कुराकानी गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोमा मूर्धन्य कलाकार राजाराम पौडेललाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। नमस्कार उमेश, आराम हुन्छ? एकदम ठिकठाक छ। सुरुमै हाँसोबाट तपाईँले कुराकानी सुरुवात गरिदिनु, अब त्यो सिरियस हुने त अवस्थै रहेन कार्यक्रममा, त्यही त बडो आनन्द। सिरियस भएर कोही ठुलो हुँदैन कि, तर देशको अवस्थाले त सिरियस बनाउने बेला छ नि त हामीलाई, त्यो हुनु पनि ठाउँमा चाहिँ हुनुपर्छ होइन। 24 घन्टा सिरियस भएर कहाँ के पनि बन्दैन, झन् बिग्रिन्छ, ऊर्जावान हुनुपर्छ। हाँस्यो कि नाच्यो भन्ने पनि त छ नि फेरि एउटा, होइन त्यो चाहिँ नचाहिने ठाउँमा हाँस्यो भने नाच्छ, चाहिने ठाउँमा हाँस्यो राम्रो हुन्छ। अब वास्तवमा कलाकारिताको र तपाईँको प्रोफेसनको हिसाबले मैले कुराकानी गर्नुपर्ने थियो नेपाली चलचित्रको, मैले कुराकानी गर्नुपर्ने थियो नेपाली सिरियलहरूको बारेमा, अझै भनौँ भने तपाईँ हास्य कलाकार, यो गाई जात्राको मौसम हुन त अहिले भनिहाल्नु होला 365 दिन नै गाई जात्रा छ भनेर, त्यो कुरा गर्नु पर्थ्यो, तर आज म देशका बारेमा कुरा गर्ने अनुमति चाहन्छु तपाईँबाट, दिनुहुन्छ नि प्लिज? कस्तो लाग्छ नेपाल, तपाईँ त विदेशमा पनि बसेर आउनुभएको, सबै देखेर आउनुभएको, नेपालको अवस्थामा चाहे एमसिसीको बारेमा होस्, चाहे यो भद्रगोल गणतन्त्र, चाहे सङ्घीयता धर्मनिरपेक्ष, यसको विरुद्धमा बुलन्द आवाज उठाउने तपाईँ, अहिले नेपालको यो वर्तमान अवस्था देखेर तपाईँ कलाकार भएर होइन, सच्चा नेपाली भएर हेर्दा कस्तो लाग्छ तपाईँलाई, कस्तो अनुभव हुन्छ यो देशको अवस्था देख्दा?
देशको अवस्था हेर्दाखेरि एउटा अचम्म लाग्छ कि हाम्रो जस्तो देशको व्यवस्था संसारमा कुनै देशमा पनि छैन. राम्रो झुर कहाँ राम्रो. यस्तो झुर व्यवस्था न संविधान छैन भनौँ भने संविधान छ. अब पालना गरे भनौँ भने उनीहरूले आफ्नो अवस्था अनुसार परिमार्जन गर्दै मनपरी गरिरहेछन्. हेर्नुहोस् त्यसले गर्दा हाम्रो देश चाहिँ एउटा अचम्म संसारकै एउटा विचित्रै एउटा व्यवस्था भएको देश भएको छ अहिले. त्यसले गर्दा दुःख लाग्छ. अनि यस्तो संसारको विचित्र व्यवस्था ल्याइदिने नेताहरूले देखेर खुसी लाग्दैन? तपाईँ त कम्तीमा व्यवस्थाको कारणले हामी विश्वमा चिनिएका त छौँ नि. गौतम बुद्धको राष्ट्र भनेर चिनिएका थियौँ, पशुपतिको राष्ट्र, हिन्दू राष्ट्र, सगरमाथाको राष्ट्र भनेर हाम्रो पहिचान थियो. अब त विचित्रको व्यवस्थाको पनि पहिचान भएछ. अर्को यो थपिँदा तपाईँलाई खुसी किन नलाग्ने? यस्तो छ, मान्छे खुसी हुने चिनिने भन्ने चाहिँ कस्तो भने, जस्तो महात्मा गान्धीको नाम आउने बित्तिकै उहाँलाई मार्ने नाथुराम गोडसेको नाम आउँछ. नाम त आउँछ नि एकदम, तर महात्मा गान्धीको नाम कसरी आउँछ, नाथुराम गोडसेको नाम कसरी आउँछ? नाम त आयो नि, त्यो फरक त्यही हो. अब हाम्रो नाम पहिला सगरमाथाको देश, बुद्धको जन्मभूमि, पशुपतिको देश, एकमात्र हिन्दू राष्ट्र विश्वको भनेर त्यो गर्व गर्थ्यौँ नि. त्यसरी चिनिँदा सानै अर्को थियो. अब अहिले त दलालै दलालको देश भयो के, दलालै दलालको देश भयो. चिन्न त चिन्यो नेपाली भनेर, तर पहिला कुन हिसाबले चिनिन्थ्यो, अब अहिले कुन हिसाबले चिनिँदैछ. त्यसले गर्दाखेरि अब अहिले ठिक्क टाइममा कोरोना पनि लाग्छ, सबैले मुख सबै हिँड्न पाएछ, त्यति अब मास्कले एउटा इज्जत दानिया छ, नभएदेखि त बेइज्जतै छ. तपाईँहरूले यो जसरी प्रश्न उठाउनुहुन्छ नि, दलालहरूको देश भयो, देश बेइज्जती गराए भनेर भन्नुहुन्छ नि. 31 वर्ष भएछ नेपालमा बहुदलीय व्यवस्थाको, पञ्चायती व्यवस्था फालेको. यसमा गर्व गर्छन् त दलहरूले, हामीले लडेर बोल्ने व्यवस्था ल्यायौँ, जनताको अधिकार, अफ द पिपुल, बाई द पिपुल, फर द पिपुल, अनि यस्तो सुन्दर डेमोक्रेसी, प्रजातन्त्र ल्यायौँ भन्छन्. तपाईँले चाहिँ दलाल भन्नुहुन्छ, बदनाम गरे भन्नुहुन्छ, कहाँनिर मिलेन, कुरो मिलेन नि अलि. तपाईँले पूर्वाग्रह राखेर बोले, कहाँनिर डेमोक्रेसी देख्नुभयो, बोल्न पाइन्छ भन्नुभयो. तपाईँसँगैकै एउटा उदाहरण दिन्छु म. केही दिन अगाडि तपाईँले नन्दप्रसाद अधिकारीको छोराको अन्तर्वार्ता लिनुभएको थियो. एकदम, तपाईँले पनि हेर्नुभएको थियो. हेर्छु म त्यही अन्तर्वार्ता. तपाईँसँग दिएको अन्तर्वार्ताको कारण अहिले उहाँ थुनामा हुनुहुन्छ हो. खै त डेमोक्रेसी बोल्न पाए. उदाहरण त तपाईँले गदिलो दिनुमा म बोल्नै नसक्ने भए त. बोल्न त बोल्यो, यहाँ मिडियामा बोल्यो, धन्न तपाईँको च्यानललाई ब्लक गर्दैन, उहाँलाई जेल हालिदियो तपाईँको, तपाईँलाई इन्टरभ्यू दिएको कारणले. अब खै त डेमोक्रेसी. अनि उहाँहरू त भन्नुहुन्छ त हामीले बोल्ने व्यवस्था ल्यायौँ, हामीले प्रजातन्त्र ल्यायौँ, मानव अधिकार ल्यायौँ, समावेशिता ल्यायौँ, महिलाको अधिकार ल्यायौँ, दलितको अधिकार ल्यायौँ, सीमान्तकृतको अधिकार ल्यायौँ भन्नुहुन्छ. तपाईँले कलाकार भएर त झन् त्यो कुरा त राम्रोसँग जस्ताको तस्तै. तपाईँहरू त एउटा समाजको रिफ्लेक्ट भएर चाहिँ समाजमा जाने हो नि त. तपाईँहरू त समाजको, देशको गहना. यो जनतामा पुऱ्याउनु पर्नेमा त झन् नकारात्मक कुरा पो पुर्याइरहनु भएको छ कि क्या हो. अनि उहाँले के ल्याए भनेर अहिले तपाईँले भन्नुभयो नि बुदागत रूपमा, त्यसमा उहाँले बोलेकै थुन्ने व्यवस्था पनि त ल्याउनु भएको छ नि. जसले जे बोल्यो भने त्यसलाई तुरन्त समाजले थुन्ने व्यवस्था पनि त ल्याएको रहेछ नि त. बोल्नै पाइँदैन. प्रधानमन्त्री विरुद्ध कालो झन्डा देखाउने युवाहरू पनि थुनिएको अनि केही समय अगाडि मात्रै हो अनि. तर एउटा कस्तो भने, म यो कालो देखाउनेलाई चाहिँ नि म पनि त्यसलाई राम्रो चाहिँ मान्दिनँ. त्यो कालो झन्डा देखाउने भनेको त्यो कालो रङको बेइज्जत हो क्या. मान्छे पनि त कालो छ नि. अब उनीहरूको अगाडि कालो मान्छे उभियो भने त्यो के कालो झन्डा देखायो भन्ने. केही समय अगाडि केपी ओली प्रधानमन्त्री हुँदा उहाँ सहभागी कार्यक्रममा कालो मास्क लाएर जानेहरूलाई सहभागी हुनै दिइएको थिएन. अनि प्रजातन्त्रमा यस्तो हुन्छ? त्यही त हो. तपाईँ त कलाकार, पञ्चायतकालमा पनि तपाईँहरूले प्रसन्न देखाउनु भयो होला. प्रसन्न देखाएकै भरमा पक्राउ परेको त्यस्तो कुनै याद छ तपाईँहरूले, यदि पञ्चायती व्यवस्थाका विरुद्ध कुनै त्यो बेला के थियो अवस्था? म चाहिँ पक्राउ परिनँ, तर मलाई पुलिसले धुन्दै खोजेको थियो. त्यो त रहेछ त त्यति बेला पनि. त्यो बेलामा कार्यक्रम कसले गरेका थियो भनेदेखि, नेभी सङ्घको आयोजनामा, त्यो बेला नेभी सङ्घको अध्यक्ष अहिलेको गृहमन्त्री बालकृष्ण खाँडजी हुनुहुन्थ्यो, उहाँहरूको आयोजनामा सभागृहमा प्रोग्राम गरे.
त्यहाँ मैले एउटा सोलो प्रोग्राम गरेका थिएँ, मैले लाइफमा एउटा सोलो प्रोग्राम गरेँ र त्यसैमा मह जोडीले होस्टे आइसी भन्ने प्रोग्राम देखाएको हो। त्यो देखाएको बापत एक रात उहाँहरूले मह जोडीले थुन्यो, मलाई चाहिँ धुइधुइ खोजेको थिएँ, फेला पारेन, खोज्न खोजेको हो। भनेपछि अहिले त प्रसन्न देखाएकै भरमा कुनै कलाकार पक्राउ परे त मैले त सुनेको छैन नि त, केही छैन, डिलिट गर्नलाई त थाहा छ। भनेपछि ठिक त रहेछ नि त व्यवस्था भनेर मैले तपाईँलाई यो पुष्टि गर्न खोजिरहेको छु क्या। डिलिट त गर्न लाग्छ नि, पशुपति शर्माको डिलिटै गर्दै आयो नि त युट्युबबाट। प्रकाश सपुतलाई पनि त्यस्तै अवस्था आइपऱ्यो, प्रकाश सपुतलाई पनि त मान्छे थुन्न पऱ्यो र उसको एउटा सिर्जनै उसले ब्लक गरिदिएपछि त्यो त थुन्यो भन्दा नि कडा हो नि। भनेपछि त व्यवस्था त बर्बाद पो रहेछ त, अन्त किन गर्व गर्छन् त हाम्रा नेताहरू? कमाउनु पाएछ, खान पाएछ, आफन्तलाई पोस्न पाएछ, अनि किन हामी त कोही पनि गर्व गर्दैनौँ अहिले त। तर तपाईँहरूले जसरी कमाउन पाएछ, खान पाएछ, आफन्त पोस्न पाएछ भन्नुभयो, यो जनताको पर्सपेक्टसबाट एकदम ठिक छ क्या। तपाईँहरूले चाहिँ नपाएर विरोध गरे भन्छन् क्या, उनीहरू खान पाएको छैनन्, आउन पाएको छैनन्, सत्ता पाएको छैनन्, कुर्सी पाएको छैनन्, जनताले हामीलाई पत्याएका छन्, अनि आरिसेहरू आरिसी गरेर बसेका छन् भनेर तपाईँहरू माथि भन्छन्। तपाईँहरू आरिसे हो, कुण्ठा हो, होइन? इमान्दारीपूर्वक कमाउ न, त्यहाँ कसले रिस गर्छ र? इमान्दार मेहनत गर, कमाउन कम, कुनै पनि नेपालीले कमाएको खाएको सुखी भएको त राम्रो हो नि, तर अनैतिक तरिकाले सारा जनतालाई चुसेर, देशलाई चुसेर, अनि आफू बन्ने, आफ्नो परिवार बन्ने, त्यसको त दागा धर्नै पर्छ। तर यो दागा धर्नुपर्छ, तिनीहरूलाई अर्को व्यवस्था ल्याएर तिनीहरूको सारा सम्पत्ति सिज गरेर राष्ट्रियकरण गर्नुपर्छ। खाऊ, अहिले खाऊ, जम्मा गर, कडा पो भन्नुभयो त तपाईँ। तपाईँ यो व्यवस्था विरोधी हो कि नेता विरोधी हो? म व्यवस्था भन्दा नि यो व्यवस्थै भएन, यो व्यवस्थै भएन, व्यवस्था विरोधी म। नेता भनेको चाहिँ एउटा जान्छ अर्को आउँछ, त्यो आफआफ्नो ठाउँमा छ, तर यो नेतालाई अहिले बिगारेको सबै यही व्यवस्थाले। अनि तपाईँ संविधान मान्ने कि नमान्ने? अहिलेको संविधान मान्दिनँ म, तपाईँ नेपाली लेखेको संविधान होइन, विदेशीले लेखिदिएको संविधान, म एउटा शुद्ध नेपाली म मान्दिनँ। राज्यले फेरि तपाईँलाई पनि पक्राउ गर्ला नि, मसँग अन्तर्वार्ता दिने मान्छेहरूलाई त गाह्रै छ। त्यही त, यो बाँचुन्जेल त हो नि, समाउने भने हतकडी लाउने, थुन्ने, त्यही त हो नि। बिचरा हाम्रो साथी पल्सा केही नगरिकन अहिलेसम्म जेलमा थुन्ने राखिदिएको छैन, यही हो डेमोक्रेसी। के गरेको थिएँ मैले त, पल्सा त राम्रोसँग चिन्छु, ऊ त्यो नेचरको मान्छे हुँदै होइन। जोसँग आरोप लागेको थियो उसले पनि यो होइन भनिसकेपछि पनि यो लिङ्गरिङ गर्दै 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 किन राखे जेलमा? खै डेमोक्रेसी, खै न्याय? त्यसैले यहाँ तर तपाईँले यो संविधान 2072 संविधानले नेपालमा 62-63 आन्दोलनपछि राष्ट्रियगानै परिवर्तन गरेका छ, तपाईँ अहिले पनि श्रीमान गम्भीर गाउँदै हिँडिरहनु भएको छ, तपाईँ नेताहरू जिस्का हो? यो श्रीमान गम्भीर चाहिँ कस्तो भने, म अब तपाईँलाई थाहा छैन अहिले सयौँ थुङ्गा फुल्का हामी भन्ने, तपाईँलाई याद छैन त्यो राष्ट्रियगान? याद छ, त्यो गाउनु मन लाग्दैन? याद छ, तर मिठो श्रीमान गम्भीरै लाग्छ। एकचोटि सुनाइदिनु न हाम्रो दर्शकलाई, त्यो म पनि आतुर छु क्या, तपाईँ हुन त कलाकार होइन, त कलाकार भनेर गायक होइन भने है, मैले गाउनु पनि कतै तपाईँको त्यो लुके प्रतिभा पनि होला, तपाईँ एउटा मूर्धन्य कलाकार हो, गायक मैले आजसम्म परिचय पाएको छैन, क्षमा प्रार्थी छु यदि कतै लुकिया छ त्यो भने पनि, न थाहा पाएको हुनसक्छु, एकचोटि सुनौँ न कृपया। अब हेर्नुहोस्, यो कस्तो भने, अब समय परिस्थिति मैले अघि भनिहालेँ होइन, जे पनि गरेर अब मैले यो लास्ट यो श्रीमान गम्भीर नेपाली चाहिँ नि ऋषि धमलाजीको प्रोग्राममा जनता जान्न चाहन्छमा मैले लाइभै गाएँ हो होइन, अब तैपनि अब तपाईँकोमा गाउँदा न तपाईँको च्यानल बन्द गरिदिने हो म, त्यो त्यो जोखिम म तयार छु होइन। अब मलाई नि अब संविधान पढेको छैन मैले नि, अब कानुन पनि पढेको छैन, के गर्छ थाहा छैन, तर मैले बच्चादेखि गाएको गीत, राष्ट्रिय गीत, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच सरकार महा राजाधिराजको सबै रहोस् उन्नति राखुन् चिरायु ईशले प्रजा फैलियोस् पुकारौँ जय प्रेमले हामी नेपाली साराले। कस्तो आनन्द है एमा, त्यो धुन बज्दै त्यो आर्मीहरूले ब्यान्ड बजाउँदा कम मिठो आउँथ्यो यो धुन, अनि अहिले त सयौँ थुङ्गा छ, त्यो तपाईँ गाउन आउँछ, त्यो गाउन आउँछ नगाउँ
यो त ठुलो अपमान हो नि त तपाईको गणतन्त्रमाथिको तपाई अझै राज संस्था छ राजतन्त्र छ भन्नेमै हुनुहुन्छ कि सपनामा हुनुहुन्छ जस्तो लाग्यो मलाई चिमुडम न एकचोटी हामी आफैलाई हैन छन त अहिलेको यो गणतन्त्रमै छु हैन गणतन्त्र पनि भन्न मन लाग्दैन लाग्दैन गणले चलाए भए गणतन्त्र त गाडै गाडले चलाछ तर कता कता मलाई डर लागिराछ है डराउनु पर्दैन हद भए मान्छेको एकदम डराएर अति अन्तिम भनेको त मर्ने हैन तपाई जतिसुकै डराउनुस् एक दिन त मर्नै पर्छ के हो डर त्यसो भए तपाई अहिले पनि नेपालमा राज संस्था छ भन्ने अनुभूत गरिरहनु भएको छ नसा नसामा तपाईको राज संस्था हिन्दू राष्ट्र बोलिराछ देश थियो त्यहाँ देश थियो राज संस्थामा देश थियो व्यवस्था थियो सबै सेफ थिए आनन्द थियो त्यो बेला चाकडी गर्न पर्दैन थियो मैले आजसम्म कसैको चाकडी पनि गरेको छैन तर म सेफ भएर हिँड्थेँ होइन अब हामीले कार्यक्रम गर्दाखेरि पनि सेन्सर हुन्थ्यो त्यहाँ कसरी कलात्मक हुन्थ्यो सेन्सरले कलात्मक बनाइदिन्थ्यो अहिले त एउटा तपाईँले अब एउटा पार्टीलाई गाली गरे पनि ल यो त फलानु पार्टी रहेछ तपाईँलाई आरोप लाग्छ तर अहिले तपाईँकै साथी भुवन केसी हेर्नु न काङ्ग्रेसमा प्रवेश गर्नुभयो चलचित्र विकास बोर्डको अध्यक्ष पड्काउनु भयो कोमल ओली एमालेमा प्रवेश गर्नुभयो सांसद पड्काउनु भयो करिश्मा मानन्दर एमालेमा प्रवेश गरेर सूर्यकुमारी हुनुभएको छ यस्तो सजिलो छ तपाईँ कहाँ राज संस्था राजामा चलचित्र विकास बोर्डको अध्यक्ष पो पड्काइहाल्नुहुन्थ्यो कि प्रभु मलाई त्यस्तो कुबुद्धि कहिले नदियो म एउटा पार्टीको पछाडि लागेर एउटा पद खान कहिले नपरोस् मलाई सम्पूर्ण नेपालीको माया छ कलाकार त्यति भए पुगे मलाई पद चाहिँदैन तपाईँका साथीहरूलाई शुभकामना बधाइदिनु भएन मैले दिएँ भुवनलाई चाहिँ नि फेसबुकबाट मैले दिएको थिएँ फोन गरेर भेटेर दिनु भएन छैन मैले किन दिन भनेदेखि भेट्न मन लागेको थियो तर पछि बाँकी चारजना अरू प्रत्याशी हुनुहुन्थ्यो भुवन केसीसँगै निवेदन दिनुभएकोहरू उहाँहरूले चाहिँ नि फेरि अपिल गर्दै हुनुहुन्छ सर्वोच्चमा भन्ने सुनि गरिसक्नुभयो होइन गरिसक्नुभयो होइन अब के हुन्छ कसो हो त्यो फेरि जित्यो भने अनि भेटेरै भेट दिउँला होइन अनि करिश्मा मानन्दर कोमल ओलीहरू त्यो कोमल ओली त सांसदै बन्नुभयो करिश्मा मानन्दर पनि लाइनमै हुनुहुन्छ होला सायद तपाईँलाई रहर लागेन कहिले कहिले लागेन संसद भवनभित्र छिरेर माननीय भएर गजक्क भएर बसौँ भन्ने छैन राजाराम पौडेल मलाई त्यो कहाँ फिटिकै छैन म एउटा के भन्छु भने मैले भगवान्ले त्यही सद्बुद्धि दिउन् मलाई कुनै पार्टीको सदस्यता नदिनु म राजावादी हुँ राजा भनेको किनभने राजा भनेको पार्टी होइन राजावादीमा लागे पनि मैले पर्सि मङ्सिरको उसमा चाहिँ चुनावमा कुन पार्टीलाई दिन्छु कुन नेतालाई दिन्छु त्यो त मेरो अधिकार छ नि तर मैले त भोट त हाल्नु पऱ्यो राजालाई त भोट हाल्दिनँ भोट हाल्ने त यिनीहरूलाई हो तर यिनीहरूको क्रियाकलाप हेरेर मैले कसलाई हेर्छु त्यो मैले उ गरेको छु के गर्नुभएको छ अब मैले यसपालि चाहिँ के सोचेको छु भने हुन त अहिले धेरैको चाहिँ नि नो मो अगेन भनेर आइरहेको छ नो नट अगेन होइन आइरहेछ मैले चाहिँ एउटा अबको चुनावमा सबै युवाहरूलाई एउटा नारा तयार गरिदिएको छु कार्यक्रममै नारा लाउन त नारा जुलुस अब नारा कस्तो छ भनेदेखि पहिलो कुरो अब जनताहरूले एउटा प्रश्न अबको चुनावमा भोट कसलाई दिने त युवालाई दिने कि अथवा यो वायुलाई दिने वायु भने युवाको उल्टो वायु वायु भनेको काँचो वायु भनेको मरेर आत्मा तडपेर भड्केर कसैले सुख नदिने कि तडपाएर नि उसलाई दुःख दिनु यी वायु भए प्रेत वायु काँचो वायु भन्छन् को त्यो भनेर तपाईँले को यी नेताहरूको माथिल्लो लेयरलाई सङ्केत गर्नुभएको ओली देउबा प्रचण्डहरूलाई हो उहाँले आफूले चिनिसक्नु भयो मैले किन भनिरहनु पर्यो ल ती काँचो अहम मम भनेर उहाँले भनेको हुन्छ मम अहम मम भनेपछि त्यसैले यसपालिको चुनावी नारा छ नि युवा जति हाई हाई काँचो वायु बाई बाई युवा जति हाई हाई काँचो वायु बाई बाई यसपालिको चुनावी नारा यो हुन्छ तपाईँ यो नारासहित चुनावमा भाग लिने हो तर कुन पार्टीलाई गर्छु कसलाई गर्छु त्यो चाहिँ मेरो त्यो बेलाको अहिलेको क्रियाकलाप हेरेर यो नारा तपाईँको आफ्नो क्रिएसन हो यो आफ्नै त हो नि तपाईँसँग अन्तर्वार्ता दिँदाखेरि अब आएको त हो नि के का लागि गर्नुभएको यो कति दिन लाग्यो नारा बनाउन ल्याएन फुट्दै फुट्दै आउँछ
सडकमा भनिदिनु पर्यो नि त यी जो चाहिँ यो व्यवस्थाको विरोधी छन् तपाई त राज संस्थाको वकालत गर्नुहुन्छ यो नारा जनतामा त निकै लोकप्रिय होला जस्तो लाग्यो फिल्म हुन्थ्यो भने गोल्डन जुम्ली बनाउँथ्यो होला यो अब यही च्यानलबाट कुनै निर्देशकले सुनेपछि यो फिल्म बनाइदिनु भयो भने तपाई नै अभिनय गर्ने दिन आउन सक्छ है यो युवा युवालाई हाय हाय काँचो बायो बाई बाई भन्दै चुनावमा भोट मागै हुन्छ त्यो काँचो बायो चाहिँ किन भन्नुभयो उहाँहरूलाई काँचो बायो भनेको त्यसले राम्रो काम कहिले पनि गर्दैन कि खालि दुःख मात्रै दिन्छ उहाँहरूले राम्रो काम गर्नु भएन खोइ त प्रचण्डले 10 वर्षको त्यो जनयुद्धको नेतृत्व गरेर आज यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एजेन्डा मैले ल्याएको हो भन्नुहुन्छ 17,000 उहाँ पनि उहाँलाई लाग्छ काँचो भाइ हो उहाँलाई पनि लाग्छ 17,000 आत्माको केपी ओलीले यो डेमोक्रेसीको लागि प्रजातन्त्रको लागि 14 वर्ष जेल बसेको छु भनिरहनु भएको छ जेल बस्नु भएको हो जेल बस्नु भएको हो होइन मैले केपी ओलीजीलाई नराम्रो भन्दिनँ मैले उहाँका धेरै क्रियाकलापहरू यिनीहरू हेरेँ उहाँमा जतिको त्यो ज्ञान सामाजिक ज्ञानहरू सामान्य ज्ञानहरू धार्मिक भन्नुहोस् कुनै पनि चिजमा उहाँमा जति नलेज अरू कुनै पनि प्रधानमन्त्रीमा देखाएको छैन मैले त्यो नडाँडी भन्नुपर्छ एउटा उहाँको मलाई मन नपरेको चिज के भने उहाँले भ्रष्टाचारी सहन्न भ्रष्टाचारीलाई देखि सहन्न केही भन्ने थियो नि तर उहाँको पालामा एउटा भ्रष्टाचारीलाई पनि कारवाही गर्न दिनु भएन उहाँ आफै अदालती न्यायाधीश भएर के पनि भएको छैन भनेर उहाँले नि छिन 70 करोडलाई पनि माफ दिनु सबैले माफ दिनुभयो मलाई उहाँको एउटा नराम्रो भनेको जनताको माग भएपछि जान हुन्थ्यो नि त छानबिनमा उहाँले के पनि गरिदिनु भयो उहाँले आफैले न्यायाधीश भएर के पनि भएको छैन ओम्नी भन्यो यति भन्यो कुनै पनि छानबिनै हुन्थ्यो वाइट 33 किलो सुन भने के पनि कारवाही भएन कि त्यो एउटा चाहिँ उहाँको असाध्यै नराम्रो माइनस पोइन्ट मात्र भने उहाँ त विद्वान मान्छे हो उहाँ काँचो भाइ हो कि होइन अब काँचो भाइ नै हो उमेरले पनि हो अब यो केही पनि नगर्ने अब अनि शेरबहादुर दुबे चाहिँ डेमोक्रेसीको लागि पुरा जीवनै अर्पण गरेको मान्छे भनेर भन्नुहुन्छ आफूलाई डेमोक्रेसीको लागि कि आफ्नो र श्रीमतीको लागि डेमोक्रेसीको लागि होइन खोइ डेमोक्रेसी त भने खोइ डेमोक्रेसी अनि भन्दा त भन्नुहुन्छ त उहाँले त्यो भने खोइ त बिपी कोइरालाको असली चेलो हो भन्नुहुन्छ आमा बिपी कोइरालाको एक अक्षर मात्रै माने भयो भने अहिले अवस्था हुन्थ्यो त नेपाली काङ्ग्रेसको बिपीको गणेशमानको कृष्णप्रसाद भट्टराईजीको पालाको काङ्ग्रेस र अहिलेको काङ्ग्रेस तुलना गर्नुहोस् त पैदलमा राख्नुहोस् हुँदैन सबै ब्याज खाए है सबै खाए नाम उहाँहरूको राख्ने तपाईँ देख्नुहुन्छ त यो देशको अबको यो विद्यमान समस्या छ नि जुन तपाईँले त चित्रित गरिसक्नुभयो काँचो वायुले दुःख दिएर बडो बर्बाद भयो युवाको पक्षमा तपाईँ वकालत गरिरहनु भएको छ आउने चुनाव 2079 साल मङ्सिर 4 गते हुने चुनावले यो जुन प्रसव पीडामा चाहिँ देश छटपटाइरहेछ नि मुक्ति पाउँछ देशले कि फेरि यिनै शेरबहादुरलाई 7 पटक प्रधानमन्त्री हुनु छ प्रचण्डलाई अन्तिम इनिङको प्रधानमन्त्री भएर देशको सेवा गर्नु छ केपी ओलीलाई फेरि बहुमतको सरकारको प्रधानमन्त्री भएर सुखी र समृद्ध नेपाली बनाउनु छ के देख्नुहुन्छ त तपाईँ मङ्सिर 4 यसमा तपाईँ मैले 4 दिन जति अगाडि मेरो फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ यो काठमाडौँमा 4 को थुप्रो डुङ्गुर थप थुप्रिरहेछ नि ब्यालेन्स असफल भएका हुन् त्यसमा मैले ब्यालेन्समा मात्र दोष ब्यालेन्समा फेरि आउँदा ल यो यो डुङ्गुरको बारेमा भन्नुहोस् मैले त्यसमा एउटा स्ट्याटसमा के लेखेँ भने अब त्यो 4 को थुप्रोमा राजनीतिक पार्टीको नाम 3 को झन्डा र 3 को चुनाव चिन्ह त्यो पनि गाडेर राखौँ हामी नेपाली त सबैले थाहा छ विदेशीले नि हेर्नुहोस् न नेपालको पोलिटिकल पार्टीको बास कहाँ रहेछ त फोहोरमा तिनीहरूको चुनाव चिन्ह पार्टीको नाम र चुनाव चिन्ह पनि राखिदिने त्यो 4 को थुप्रोमा 4 मा पनि राजनीति हुन्छ त राजनीति भएको हो के भएको थियो ब्यालेन्स असफल भएन असफल बनाउँदै ब्यालेन्सलाई असफल बनाउँदै गएको हो तर यो के छ भने अहिले यो 4 को थुप्रो जुन यो राजनीति भएको छ मैले देखेको चाहिँ नि यो 4बाट तपाईँ जस्तो पत्रकारहरूलाई चाहिँ राम्रो फाइदा हुन्छ कसरी फाइदा हुन्छ पत्रकारले 4बाट तपाईँहरूले मैले तपाईँहरूको भविष्यवाणी गरिदिए अब केही दिनमा तपाईँहरू जस्ता यो पत्रकारहरूलाई राम्रो फाइदा हुन्छ यो 4ले गर्दा गजबको कुरा गर्नुभयो त तपाईँले त्यसो भए त 4 त अझै बढ्नुपर्ने रहेछ त काठमाडौँमा तपाईँहरूले त कामना गर्नुपर्छ किनभने हेर्नुहोस् 4मा भएका ब्याक्टेरिया भाइरसहरूले नेता पनि बन्दैन लेम्यान पनि बन्दैन तपाईँहरूले भोलि हेर्नुहोस् फलाना पार्टीको अध्यक्ष छेरौटी लगाएर बित्नु हो भनेर न्युज आयो भने तपाईँहरू कभर गर्नुपर्छ पर्दैन अब यस्तो कतिपय नेताहरूले छेरौटी लगाएर बित्नुहुन्छ
फोहोरले दुर्गन्धले ब्याक्टेरियाले भाइरसले फोहोरले त बालेनले मात्रै गर्दैन नि त नेताले पनि त्यो नाकबाट सास फेर्ने हो होइन त्यसले गर्दाखेरि पत्रकारहरूलाई एकदम गुड लाग्छ अझ फोहोर थुप्रो त्यसले त घाटा हुने भयो नि त यस्ता प्रधानमन्त्री भइसकेका यस्ता शीर्षस्थ नेताहरू गुमाउनु पर्ने दिन आयो भने एकछिन आँसु झार्लान् गएको आँसु झार्लान् जनताले तर त्यसले त फेरि फोहोरले त कलाकार पनि भन्दैन पत्रकार पनि भन्दैन तपाईँ हामीलाई पनि त खतरा भन्नु कसैलाई पनि भन्दैन यहाँ अहिले नेता पार्टीको अगाडि जनताको त के पनि छैन नि भ्यालु नै छैन नि जनता मरोस् न के मतलब उनीहरूले त्यही नसोचे कि जनता मरोस् हामी त मर्दैनौँ भन्ने छ नि त भोलि तपाईँहरूले न्युज कभरेज गर्नुपर्छ फलाना पार्टीको न्युज कभर गर्ने नि गयो भने फेरि भने यो फोहोरमा साँच्चीकै एउटा उखान छ नि राजनीति भनेको फोहोरी खेल हो भन्छन् नि के फोहोरी खेलभित्र नि राजनीति भएको फोहोरमा फोहोरी खेल भएको वास्तवमा अब हामीले नि केटाकेटीमा सुने हो पोलिटिक्स इज अ डर्टी गेम भनेर भन्थे तर बुझ्दै आउँदाखेरि पोलिटिक्स इज नट ए डर्टी गेम होइन पोलिटिक्सलाई चाहिँ डर्टी बनाइयो कि मान्छे डर्टी भइदिए नेता डर्टी भइदिए पोलिटिक्स आफैमा डर्टी होइन तर बालेनलाई असफल फोहोरबाटै बनाउन खोजियो गर्नु खोजिया छ तर यो पनि एउटा राम्रो हुन्छ कि पार्टीले कस्तो कस्तो काममा बिथुल्लो रहेछ त अब जनताले त चुनावमा वाच गरिरहेछ कुन पार्टीले फोहोर फाल्दैन त्यो त सबै जनताले हेरिरहेछ नि अबको चुनावमा त्यो पनि एउटा मार्क हुन्छ हेर्नुहोस् तर त्यो फोहोर फाल्छु भनेर आएका बालेन तपाईँ हामीले बडो पत्याएको बालेन धरानवासीले त्यसै गरी अर्क साम्बाङले पत्याए यी दुईवटाको लौरो नै आपसमा लडेर जुवारी चल्याएको छ सामाजिक सञ्जालमा अनि स्वतन्त्रप्रति आशा राख्ने स्वतन्त्रलाई भोट हाल्ने युवाप्रति आशा राख्नेहरूलाई नै वितृष्णा जाग्ने गरी उनीहरूको द्वन्द्व त तपाईँले हेर्नु भएको छ पढ्नु भएको छ नि सामाजिक सञ्जाल अलिअलि पढेँ मैले तर त्यस्तो मारामार वार होइन एउटा के छ भने गाह्रो म हर्क साम्पाङजीको नि मैले प्रत्येक क्रियाकलाप हेरेको छु गर्व लाग्छ आफै ढुङ्गा कुट्नुहुन्छ आफै ढुङ्गा बोक्नुहुन्छ बालुवा बोक्नु भएको छ पाइप बोक्नु भएको छ हरेक चिज आफैले खटेर एउटा देखाउनु भएको छ होइन छ उहाँको नि अब लाइभ हामीले हेर्छौँ त्यहाँ धेरैले उहाँलाई चाहिँ नि पेलिरहेछ होइन एमाले त पुरा आक्रमणै गर्न खोज्यो पुरा पेलिरहेछ त्यो त हेरिरहेछ नि त पब्लिकले गर्न खोज्नेलाई कसले रोकिरहेछ त त्यो त अहिले चुनावमा देख्छ नि एउटा के भने धरान भने एउटा काठमाडौँभन्दा धेरै सानो एरिया भयो त्यहाँ त उहाँलाई त्यो गाह्रो हो काठमाडौँ त ठुलो छ नि त त्यहाँ एकजना बालेन नयाँ मान्छे उहाँलाई प्रशासनिक ज्ञान छैन ऊ पेसाले इन्जिनियर हो उहाँलाई त सबैले मिलेर ए यस सहर भने त हामीलाई हाम्रो लागि मात्र होइन नि विश्वबाट आउने मान्छेहरूले हेर्ने ठाउँ राजधानी त्यो विश्वको अगाडि बेइज्जत हुने गरेर नि पार्टी चलाउनु त त्यो त सबै होस्टेलमा हैसियत गरेर ए ल मिलेर गरौँ त्यो सिस्टोल र बन्सरी डाँडाको मान्छेहरूलाई पनि हामीले त्यसरी गर्नु पेल्न मिल्दैन राजनीतिक दलले उच्काएको हो है तिनीहरूलाई हुनुपर्छ यहाँ जे पनि हुनसक्छ उहाँहरूको नि हेल्थमा केयर गर्नु पऱ्यो कसैको पनि घर आँगना लगेर बाहिरको फोहोर ल्यायो भने मन पर्दैन मेरो घर अगाडि ल्याएर कसैले फोहोर ल्यायो भने म सहन्छु र सहन्न त्यो बन्सरी डाँडा सिस्टोलको मान्छेले पनि त्यही हो तर उहाँहरूलाई कसरी उहाँहरूको सेफ्टी मेजरमेन्ट पनि गर्नु पऱ्यो होइन उहाँले कुनै अब त्यो सङ्क्रमण रोग नलागोस् त्यसको पनि केयर गर्नु पऱ्यो र सधैँको यो स्थिति भएन अब त यसको पर्मानेन्ट सोल्युसन निकाल्नु पऱ्यो कि फोहोरको यो फोहोरभन्दा सधैँ निस्किन बालेनले यो सोल्युसन निकाल्न नसके हो कि नदिएको हो उहाँले अब भर्खर 3-4 महिना भयो उहाँको उहाँले त के मल त्यो प्लान्टहरू पनि बनाउने भन्ने सुनेको छु यो रातो बन्ने होइन तर अहिलेको सिनेरियो जुन देखिरहेछ उहाँलाई चाहिँ काम गर्ने नदिया हो तर यो काम गर्न नदिएको बेला दुईवटा लौरा मिल्नु पर्थ्यो कि धरान र काठमाडौँको लौरा मिल्नु पर्थ्यो कि एक आपसमा ठोकाठोक गर्नु पर्थ्यो यसले त राम्रो सन्देश गयो त्यस्तो ठोकाठोक मैले देखिनँ एक्लै अर्कालाई सामान्य हो सुझावको रूपमा म आएपछि फोहोर उठ्यो भन्ने उहाँले भन्नुभएको छ हर्कजीले तपाईँले लौरो तपाईँकै लौरोले मैले चुनाव जितेँ लौरोले मैले चुनाव जितेँ भनेर राजनीतिमा अलिकति क्रिटिसाइज पनि सहने बानी गर्नुहोस् भनेर फेरि उहाँले ठोकिदिनु भएको छ यो सानातिना झिना मसिना यो के छ उहाँहरूलाई सुझाव तपाईँको उहाँहरू दन्त प्रदान गर्ने हो कि मिल्ने हो उहाँहरू मिल्नुहोस् एकले अर्कालाई आफ्नो त्यो अनुभव सेयर गर्नुहोस् सुझाव सल्लाह एकले अर्कालाई दिनुहोस् यो किनभने तपाईँहरू बिचमा झगडा हुन थाल्यो भने त अरू हाँसेर ताली बजाउनु मात्रै हो के पनि हुँदैन तपाईँहरू मिल्नुहोस् होइन त्यत्रो ठुलो वार भयो फाइट त होइन नि यो अब अर्को एउटा महत्त्वपूर्ण विषय तपाईँलाई
तपाईको जुन तपाईले देशका लागि बोल्नुहुन्छ राष्ट्रका लागि बोल्नुहुन्छ यस्ता राष्ट्रभक्त र देशभक्त कार्यक्रम भएका ठाउँमा तपाई आफ्नो विचार पनि राख्नुहुन्छ सार्वजनिक ठाउँमा गएर कुनै पार्टीको झण्डा बोकेर हिड्ने तपाई पार्टीको कार्यकर्ता होइन नागरिकता विधेयकलाई एउटा सच्चा नेपालीको हिसाबले देशभक्त नेपालीको हिसाबले कसरी लिनुभएको छ त्यो ठीक थियो बेठीक थियो अब मैले राष्ट्रको लागि राष्ट्रको हिसाबबाट गर्ने एउटा राष्ट्रवादी कलाकार भएको नाताले हेर्ने हो भने यो नागरिकता विधेयक 100% गलत छ नेपालीलाई छुटेका नेपालीहरू छुटेका नेपालीले दिनुपर्छ के हुन्छ भने नि अब इनकेस यो अब फेरि राष्ट्रपति समक्ष गएर फेरि पास भयो ओर्यो भनेदेखि पास त भयो तपाईँहरूले त केही पनि गर्न सक्दैनौँ प्रमाणीकरण फिर्ता गरिदिनु भयो नि त राष्ट्रपति फेरि पठाउन खोजिरहेछ फेरि पठाउन खोजिरहेछन् कथम कदाचित यिनीहरूले पास गऱ्यो भने एउटा कुरो चाहिँ ढुक्क के आउनुहोस् भने तपाईँ हामी मालामाल धनी हुन्छौँ तपाईँले आज अचम्मका कुरा गरिरहनु भएको छ कहिले फोहोरको विषयमा चाहिँ पत्रकारलाई फाइदा छ भन्नुहुन्छ नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भयो भने मालामाल धनी हुन्छ भन्नुहुन्छ मालामाल हुन्छ तपाईँ अनि त्यस्तो मालामाल म पनि मालामाल हुन्छु सकभरि यो पास नहोस् भइहाल्यो भनेदेखि भोलिदेखि तपाईँ पनि मालामाल म पनि अनि त्यस्तो मालामाल हुने पास होस् भन्ने कि झन् गरिब हुने चाहिँ तपाईँ धनी हुने भनिरहनु भएको छ गरिब हुने त्यो पास नगरेर किन त्यो खोजिरहनु भएको फेरि पैसाले गरिब हुनु राष्ट्रको स्वाभिमान हुनु त्यो बेग्लै घमण्ड हो राष्ट्र स्वाभिमान सबै बेचेर पैसाले मात्रै धनी हुनु त्यो बेग्लै कुरा कसरी हो धनी चाहिँ कसरी भइन्छ र यो पास भयो धनी कसरी हुन्छ भने तपाईँलाई नि सल्लाह दिन्छु इनकेस यो नागरिक विधेयक पास भइहाल्यो भने प्रमाणीकरण भइहाल्यो भने भइहाल्यो भनेदेखि तपाईँ र म भोलि बोर्डर एरियामा जाउँ एउटा अफिस खोलौँ म्यारिज ब्युरो इन्डियाबाट बिहा गरौँ एकजनासँग 5 लाख लिउँ दर् बिहा दर्ता गरौँ भोलिपल्ट डिभोर्स गरौँ फेरि अर्को बिहा गरौँ 5 लाख लिउँ फेरि डिभोर्स गरौँ पैसै पैसो एउटासँग 5 लाख लियो भने त कति आमा ल हेर्नुहोस् त पैसाको ओछ्यानमा सुते भएन अनि त्यो पैसाको त्यसरी कमाएको पैसाको ओछ्यानमा निद्रा लाग्छ खै अहिलेसम्म सुतिया छैन कमाउनुले सोध्नुपर्छ त्यसै गरेका छन् होला तकिया सुत्दो त्यस्तै छ अरे भन्ने सुनेको छु यो नहोस् बरु यो चाहिएन हामीलाई यस्तो पैसा चाहिएन भनेर त त्यही हो अब त्यही भएर तपाईँले यो पास नहोस् भने त्यो हो त्यही हो धनी भए पनि यो चाहिएन यसरी धनी हुनु राष्ट्रको स्वाभिमानसँग बाँच्नु पो बाँच्नु त त्यो पैसा नोटको सिरानी हालेर सुत्नु कि सुत्नु त्यो तर पैसा चाहिँ हुँदैन गर्न खोजे थिए यो गर्नु ट्याङ्कीमा पैसा लुकाएर अन्डरग्राउन्ड पैसा लुकाएर तिनीहरू निन्द्रा लाग्यो होला र त्यो पैसाको नोटले ख्यास्टा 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 कानमा आवाज आउँछ नयाँ नयाँ नोटले निन्द्रै लाग्दैन भनेपछि राष्ट्रपतिले पहिलो पटकमा फिर्ता गरेर ठिक गर्नुभयो एकदम ठिक गर्नुभयो उहाँले एउटा मैले पनि त्यति आश गरेको थिइनँ किनभने विगतका कार्यक्रमहरू हेर्दाखेरि के हुन्छ के हुन्छ के हुन्छ सच्चा राष्ट्रवादी हुनुहुँदो रहेछ राष्ट्रपति उहाँलाई धेरै धेरै धन्यवाद अब सेकेन्ड टाइम पनि ल्यायो भनेदेखि बरु के हुन्छ इमर्जेन्सी लगाएर हुन्छ कि राष्ट्रपति शासन लगाएर हुन्छ सकभरि रोकिदिनुहोस् राष्ट्रपतिले फिर्ता गरेपछि फेरि सत्तारूढ दलका नेताहरूले जस्ताको तस्तै पठाउनुको कारण के होला हेर्नुहोस् त उहाँले 9 सुझाव दिनुभएको थियो यसलाई चाहिँ अध्ययन गरेर गर्नुहोस् भन्दा त्यो अध्ययन पनि गरेनन् फेरि जस्ताको तस्तै सर्लकै पठाइदिए त्यो पास गर्न त फेरि छिमेकीबाट करेक्सन भएर आउनु पऱ्यो नि त त्यो त यहाँ लेखा भए ड्राफ्ट होइन नि त त्यो त पारी लेखेर ल्याएको त उनीहरूले कहाँ मान्छ त एमसिसीमा हामीले अमेरिकाले मान्यो त चेन्ज गर्नलाई उतैबाट आएको ड्राफ्ट हो अनि त्यो ड्राफ्ट त हामीले मेट्न सक्दैनौँ तर प्रचण्डले तराईमा पुगे नागरिकता विधेयक संसदबाट पारित भएपछि अब 1,94,000 नेपाली जो नागरिकताबाट म वञ्चित हुनुहुन्छ मधेसी दाजुभाइहरू तपाईँहरूको लागि नागरिकता दिन म प्रतिबद्ध थिएँ आज पुरा गरेँ भनेर बडो खुसी सार्दै थिएँ नेपालीले पाउनुपर्छ छन् कतिपय नेपाली छन् कतिपय नेपाली छन् म एकचोटि ऋषि धमलाजीको उसमा इन्टरभ्यू दिन जाँदाखेरि मेरोभन्दा अगाडि एकजना भाइ हुनुहुन्थ्यो नेपालगञ्जबाट आउनुभएको नेपालमै जन्मेको सबै नेपाली तर उहाँले अहिलेसम्म नागरिकता पाउनु भएको थिएन छैन उहाँ आन्दोलनमा हुनुहुन्थ्यो त्यस्ता व्यक्ति कति हुनुहुन्छ कति हुनुहुन्छ मैले उहाँको नाम बिर्सेँ नाम टिपिया थिएँ मैले उहाँहरू जस्ताले पाउनु पऱ्यो सही नेपालीले पाउनु पऱ्यो क्या ए आज बिहा गरेर आएर भोलि नै नागरिकता दिनु भने त्यस्तै नै हुन्छ यो सही नेपालीका लागि ल्याइएको होइन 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 यो होइन भनेपछि हाम्रो देश साँच्चीकै फिजी र यो अमेरिकन इन्ट्रेस्ट इन्डियन इन्ट्रेस्ट अमेरिकन इन्ट्रेस्ट भनेको टिबेटियनहरूलाई नागरिकता दिलाउने हो
इन्डियन इन्ट्रेस्ट भनेको इन्डियनहरूले नागरिकता दिलाउने हो, उनीहरूको मेजोरिटी बनाउने, चुनावमा उनीहरूले जित्ने, पछि उनीहरूले हामी नेपालीमाथि शासन गर्ने, हिजी र सिक्किम बनाउने, त्यही हो यो तपाईँलाई अरूले सुनाइएको कुराहरू तपाईँले भनिरहनु भएको छ कि रियालिटी कुरा बोलिरहनु भएको छ, रियालिटी हो नि त। तर यो सत्तारूढ दललाई किन थाहा छैन, किन थाहा नहुने, यिनी नेता किन गरिरहेछन् त, पैसो उनीहरूले सबै देशै बेचिसक्यो, अघि तपाईँले भने जस्तो सिरानी तकिया तकिया बिछौना सबै पैसै पैसै पैसा यसरी धनी भइरहेछन् भन्ने कुरा। कहाँ लन्डनमा क एउटा ऱ्यान्सै किने भन्नु पर कर यहाँ आउने बेला पढेर यहीँ भन्नुभएको छ राजेन्द्र पाठक भन्नेले अन्तर्वार्तामा आरजु देउवाले लन्डनको हेरोमा एउटा भिल्ला किनिन् अर्बौको गुडगाउँमा नेपाली नेताहरूको जम्मैको घर छ भारतको गुडगाउँमा भन्ने कुरा हो। अनि तपाईँ हामी चाहिँ कहाँ जाने भोलि केही अप्ठ्यारो पऱ्यो त्यही हो सिद्धि हो। अब उनीहरू आउँछन् मालिक हुन्छन् उनीहरूलाई भोट हाल्ने हो बस्ने हो। अब म अन्तिममा छु, प्रधानमन्त्री भइसकेका केपी ओलीले उपचार गर्ने पैसा छैन भन्नुभयो, सम्पत्ति सबै राज्यलाई बुझाइसके मसँग पैसा छैन भन्नुभयो, प्रधानमन्त्री भइसके मान्छेको अवस्था यो छ नागरिकको हैसियत के होला उपचार गर्ने तपाईँ हामीले कहाँ गर्ने, के केपी ओली साँच्चैकै उपचार गर्न नसक्ने अवस्थामा पुग्नु भयो, खोइ कुन संस्थालाई दिनुभयो त्यो संस्थासँग के बाँचुन् जेल त हुन त राज्यले गरिहाल्छ उहाँलाई किन चाहियो पैसा, अहिलेका नेताहरूलाई केही तलमाथि भयो भने विदेशमा उपचारदेखि लिएर आर्यघाटमा जाँदाखेरि कात्रोदेखि दाउरासम्म सबै सरकारले किनिदिन्छ, किन्छ यो पैसा किन्छ आयो पैसा बिलौना गर्दै हुनुहुन्थ्यो मैले हेरेको थिएँ त्यो प्रचण्ड उहाँलाई कसले आरोप लगाएको छ यति अरब छ के अरब छ भनेर उहाँलाई आरोप लगाएको त्यसको उत्तर दिनुभयो त्यसको उत्तर दिनुभयो अनि प्रचण्डको चाहिँ टोल टोलमा शालिक बन्छ अब भनेर वर्षमान पुन भन्दै हुनुहुन्थ्यो कि उहाँले शालिक बनाउने लायकको काम गर्नुभएको थियो। एकचोटि म तपाईँलाई एउटा उदाहरण दिन्छु सानो घटना याद आयो, म रसियामा मस्कोमा घुम्न गएको थिएँ रेड स्क्वायरमा घुम्न गएँ जहाँ लेनिनको लासम्म राखी रिजर्भ गरेर राखिएको छ त्यो हेर्न गएँ, त्यो हेर्न जाँदाखेरि हामीले एउटा गाइड लियौँ र त्यो गाइडले त्यो क्रिमलिन वरिपरि टन्न मूर्ति मूर्ति के मूर्ति मूर्ति अनि को हो हामी त चिन्दैनौँ होइन को हो को लेनिन एउटा चिन्यो अरू कोही चिन्दैनौँ अनि हुइजी हुइजी भनेर सोद्धा त्यसले के भन्यो भने दिस बास्टर्ड हि किल सो मेनी पिपुल शालिक त छ दिस बास्टर्ड हि किल सो मेनी पिपुल भन्दै थुक्दै शालिकमै थुक्छ भने थुक्ने त्यस्तो नहोस् त्यस्तो नहोस् बडो डिप्लोमेटिक उत्तर दिनुभयो यसमा मैले दे भोगेँ शालिकको विरोध पनि भएन शालिकको अपमान नहोस् भन्नेमा तपाईँले त्यही हो आशय व्यक्त गर्नुभयो स्टुडियोसम्मै आइदिनु भयो समय दिनुभयो अन्तिममा तपाईँले नारा पनि तय गरिसक्नु भएको छ चुनावका लागि यो नारा तय त गर्नुभयो मङ्सिर चारको चुनावका लागि बस्नुभएका आम नेपाली मतदाताहरूलाई तपाईँ त कलाकार समाजको दर्पण हो नि तपाईँले बोलेको कुरा समाजमा बस्ने मान्छेले ठ्याक्कै कपी गर्छ त्यो फलो गर्छ तपाईँले लाएको कुरा लाउन खोज्छ तपाईँले खाएको कुरा खान खोज्छ तपाईँ बोलेको कुरा बोल्न खोज्छ तपाईँले भनिदिँदा केही अंश नेपालीलाई प्रभाव पर्छ मत हाल्न तम तयार भएर बसेका आम नेपालीलाई एउटा कलाकारको हिसाबले मूर्धन्य कलाकार राजाराम पौडेल के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत है म सबैले एउटा अनुरोध गर्छु हेर्नुहोस् पाँच वर्षमा एकचोटि आउँछ भोट हाल्ने भनेको त्यो मेरो राइट हो त्यो एउटा नेपाली नागरिक भएको हिसाबले मेरो राइट हो तर अब छान्दाखेरि मासु रक्सी कुखुरा नबिकौँ त्यसमा नबिकौँ कसैले खानिदिन्छ खाइदिनुहोस् मजाले खाइदिनुहोस् तर भोट चाहिँ सही व्यक्तिलाई अब आउने चुनावमा युवालाई जिताउनुपर्छ काँचो वायु बाई बाई काँचो वायु बाई बाई नेपाली युवा हाई हाई हस् हस् यहाँसम्म आएर अत्यन्तै जोसिलो अत्यन्तै हँसिलो अत्यन्तै रोमान्टिक सबै कुरालाई समेटेर यो अन्तरङ्ग सम्वादको लागि समय दिनुभयो महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो समय र सम्वादका लागि यहाँलाई हार्दिक हस् जय होस् जय होस्।